रूपा बहिनी जानुहुन्छ कोठा भाडा म दिन्छु, मलाई कोठा दिनु पर्यो भनेर सरस्वती दिदीले उहाँलाई जात सोधिरहनु भएको थिएन। उहाँ आफै हिँड्ने बेलामा भन्नुहुन्छ म त शिल्पी समुदाय दलित यानि कि कामीको छोरी हुँ, तपाईँलाई कुनै समस्या त पर्दैन। अब त्यो समस्या त पर्दैन भन्ने कुरोले उहाँको दिमागमा स्ट्राइक गर्छ। तर जाति धर्म भाषा भेष सम्प्रदायको बीचमा काट्टो छिनो मचाएर देशमा रक्तपातको माहौल बनाउन चाहने द्वन्द्वका खेलाडीहरू अहिले पनि चैनको निन्द्रा सुतेका छैनन्। विभेदको जातोमा पिसिएका हरेकलाई मुक्ति दिनुपर्छ, उनीहरूलाई संविधानमा इम्पावर गर्नुपर्छ भनेर कुन देशमा छ हाम्रो जस्तो समावेशी संविधान? महान दलित भनिएको शिल्पी समुदायलाई हेप्न पाइँदैन, पेल्न पाइँदैन। सबैको रगत रातो हुन्छ। कर्मको आधारमा मान्छे ठुलो हुने हो। बाहुनका छोरा पनि ऋषिमुनि होइन शिशिमुनि हुन सक्छन्। लडेर भिडेर कल्ला फाइदा? भाइ फुटे गवार फुटे, दिदी बहिनी फुटे, अर्कै तत्त्व हाबी हुन्छ। यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज मसँग हुनुहुन्छ समसामयिक विषयमा कुराकानी गर्नको लागि पुण्य गौतम। स्वागत छ पुण्यजी। हुन्छ, धेरै धेरै धन्यवाद। जुन यो रूपा सुनार र घरबेटी सरस्वती प्रधान बीचको प्रसङ्ग थियो, हिजोबाट नयाँ मोडमा पुगेको छ। यसलाई कसरी लिनु भएको छ? सुहा बिल्लीको एउटा खेल हुन्छ, लुकामारी। यो कहिलेसम्म चल्ने हो, कसरी यो अन्त्य हुने हो भन्ने विषयमा आई कान्ट से एनिथिङ। जस्तो यो जातीय विभेदको मुद्दा जसरी सतहमा आएको छ, यसले एउटा लेसन सिकायो कसरी तपाईँ समाजको बहुमूल्य समुदायको रूपमा चिनिएका जाति भाषा वर्ण लिङ्गहरूलाई सम्बोधन गर्नुहुन्छ भन्ने एउटा गहन प्रश्न पनि अहिले समाजमा खडा भएको छ र एउटा वैचारिक आइडियोलोजिकल डिस्कोर्सको च्याप्टर ओपन भएको छ, फाइल खुलेको छ। म यो फाइल खोल्दा खोल्दै के भन्न चाहन्छु भने नेपालमा नेवार समुदाय पनि महान छ। हरेक समुदाय, हरेक जाति, हरेक भाषा, हरेक वर्ण, हरेक लिङ्गलाई हामीले महान भन्नुपर्छ। महान शिल्पी दलित समुदाय र महान नेवार समुदायको बीचमा जसरी भिडन्त गराउने, गाँड गोराकर भुडी फोराफोर गराउने दृष्टता भएको छ। काठमाडौँको रैथाने यहाँ स्थापित भएको एउटा आदिवासीको इमेज बनाएको नेवार महान समुदाय र शिल्पी समुदायको बीचमा लडाईँ तनाव झगडा मचाएर रूपा सुनुवार र सरस्वती दिदीको बारेमा जसरी एउटा वितरणा मचाइएको छ, यसले समाजलाई कहाँ लान्छ? हाम्रो सोसाइटी कता जाँदैछ? हामी मान्छेका कुरा गर्दैछौँ तर यहाँ जबरजस्त जातको कुरा आयो। हामी वर्गीय विभेदको कुरा गर्दै थियौँ, धनी र गरिबको कुरा गर्दै थियौँ। शिल्पी समुदायको एउटा धनी मान्छेको घरमा गरिब बाहुन पनि कामदारको रूपमा खटिएको छ भनेर वर्गीय असमानता हटाउने कुरा गर्दै थियौँ। गरिबलाई कोटा चाहियो भन्दै थियौँ। ठिक छ, सदियौंदेखि शोषणको जातोमा पिल्सिएको आदिवासी जनजाति, महिला, दलित, मुस्लिम, सीमान्तकृत, मधेसी, अल्पसंख्यक सबैलाई हामीले इम्पावर गरेका छौँ। इन्क्लुसिभ डेमोक्रेसीको मर्म र भावनालाई इस्टाब्लिस गरेका छौँ। तर कहिलेकाहीँ यस्तो लाग्छ कि युरोपहरू डलरको चलखेल ज्यादै भएको छ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन। त्यसलाई घोकेर सभ्यता, जाति, धर्म, भाषा, लिङ्गको बीचमा कन्फ्रन्टेसनको मोर्चा बनाएर नेपाललाई अर्को रुवान्डा बनाउने, हुटु र तुर्सी जुदाए जस्तै अनन्त हिंसाको दावा नल खडा गर्न खोज्ने एउटा दुष्व्यक्त त भित्रभित्रै भएको छैन। कहिलेका डाउट, बेनिफिट अफ डाउट लिनु मन लाग्छ। जस्तो यो घटनाको क्रक्सलाई हेर्नुहोस्, तपाईँ यसको विभिन्न पाटो पक्षलाई हेर्नुहोस्। रूपा बहिनी जानुहुन्छ कोठा भाडा म दिन्छु, मलाई कोठा दिनु पर्यो भनेर सरस्वती दिदीले उहाँलाई जात सोधिरहनु भएको थिएन। उहाँ आफै हिँड्ने बेलामा भन्नुहुन्छ म त शिल्पी समुदाय दलित यानि कि कामीको छोरी हुँ, तपाईँलाई कुनै समस्या त पर्दैन। अब त्यो समस्या त पर्दैन भन्ने कुरोले उहाँको दिमागमा स्ट्राइक गर्छ र बेलुका उहाँले म्यासेज दिनुहुन्छ, आई एम सो सरी, म यसपटक कोठा दिन नसक्ने भएँ। त्यसो त म के भन्छु भने दलित भएकै कारण, शिल्पी समुदाय भएकै कारण कसैलाई कोठाबाट वञ्चित गर्नु अथवा तपाईँले घरमा कोठा दिन्न भन्नु त्यो अपमान हो, क्षुद्रता हो, जातीय विभेद हो। यदि त्यो भएको कुरो प्रमाणित हुन्थ्यो भने त उहाँले सजाय पाउनुहुन्थ्यो। 3 दिन थुनिनु भयो। म यसलाई यो भन्दिनँ कि काक्रो चोर र मुड्की शास्ति। र मेरो अनुमानमा, मेरो विचारमा कुरा के हो भने रूपाजीलाई पनि अलिकति पब्लिसिटी चाहिएको, स्थापित हुनु परेको। वर्षौंसम्म मिडियामा काम गर्दा पनि त्यो खालको ग्ल्यामर, त्यो खालको पब्लिसिटी, त्यो खालको एउटा एक हिसाबको भन्नुपर्दा आफ्नो प्रचार प्रसार नभएको खालको उहाँको गुनासो थियो कि जस्तो पनि मलाई लाग्छ।
र अहिले रातारात उहाँलाई एउटा सेलिब्रिटीको रूपमा उहाँको स्टारडमलाई स्थापित गरेको छ। महाकवि लक्ष्मीप्रसाद हामीभन्दा कति प्रगतिशील हुनुहुन्थ्यो। 2010 सालमा मकवानपुर जिल्लाको भीमफेदी नजिकै बसेर उहाँले एउटा पंक्ति लेख्नुहुन्छ मुना मदनको, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। हो, पक्कै पनि मान्छे कर्मको आधारमा उच्च वा नीच हुन्छ। हामीले निवेदन हालेर आमाको कोखमा जन्मिएका होइनौं। हरेक भाषा, हरेक जाति, हरेक वर्ण, हरेक लिङ्गको सम्मान हुनुपर्छ। हामीले हाम्रो इन्क्लुसिभ डेमोक्रेसी अन्तर्गत जातीय, भाषिक, साम्प्रदायिक सबै समुदायलाई सम्मान गरेका छौं। हामीले सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, भेष, संस्कृति, आदिवासी जनजाति, मुस्लिम, महिला, सीमान्तकृत समेटेका छौं। वर्गीय समस्यालाई पनि हामीले हल गर्नुपर्छ भन्ने मान्यता लिएका छौं। तर जाति, धर्म, भाषा, भेष, सम्प्रदायको बीचमा काट्टो छिनो मचाएर देशमा रक्तपातको माहौल बनाउन चाहने द्वन्द्वका खेलाडीहरू अहिले पनि चैनको निन्द्रा सुतेका छैनन्। सन् 90 को दशकको रुवान्डा जस्तो नेपाललाई परेड ग्राउन्ड बनाउनको निम्ति उनीहरू उत्साहित भएर लागेका छन् र चलखेल छ। त्यसो त रूपा बहिनीले युरो, भारु, डलरको आरोप लगाउनेहरूलाई उहाँले हुजुरबाजुर पनि गर्नुभएको छ प्रेस काउन्सिलमा गएर केही मिडियाहरूलाई। म यो मेसोमा के भन्न चाहन्छु भने हामी जब कमजोर हुन्छौँ भने हाम्रो शरीरमा पनि रोगले आक्रमण गर्छ भने जस्तै हाम्रो सोसाइटी पनि कमजोर भयो भने, हाम्रो जातीय, साम्प्रदायिक, धार्मिक सद्भाव खल्बलियो भने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वले पनि ग्राउन्ड पाउँछ। पल कागमे जसले अहिले रुवान्डालाई समृद्धि र विकासको पथमा अगाडि बढाइरहनु भएको छ, उहाँको एउटा स्वीकारोक्ति म तपाईँलाई बताउन चाहन्छु। उहाँले भन्नुभएको छ रक्तपात र द्वन्द्व समाजको निम्ति बाधक हो। यो कुरो त प्रमाणित भएको छ। त्यसकारणले गर्दाखेरि यो देशमा महान नेवार समुदाय र महान शिल्पी समुदायको बीचमा द्वन्द्व हो, त्यो पनि काठमाडौँमा भयो भने यो थेग्न कसले सक्छ। त्यसकारण म भन्न चाहन्छु शान्ति शान्ति शान्ति। यु हेभ टु बी भेरी सिन्सियर, यु हेभ टु बी भेरी केयरफुल कि जातीय कुरोमा हामीले धेरै खालको तनाव लिनु हुँदैन र यो हुजुरबाजुरको रफू चक्कर पनि छोड्नुपर्छ। हामीले समयमै धैर्य धारण गर्नुपर्छ, हुलमुलमा जिउ जोगाउनुपर्छ, अडिकालमा बिउ जोगाउनुपर्छ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा यदि हामी छौँ भने, अन्याय अत्याचारको खिलाफमा हामी छौँ भने सबै प्रकारका जातीय विभेदलाई समाप्त गर्नुपर्छ। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई अमेरिकामा यसकारण गोली हानियो कि उनी काला थिए। उनको अरू केही दोष थिएन। रेसियल डिस्क्रिमिनेसन, कलर डिस्क्रिमिनेसन, जातीय र साम्प्रदायिक विभेद अथवा छालाको रङको आधारमा विभेद गरिन्छ अमेरिकामा। तपाईँलाई एउटा कुरा थाहा छ, हामीले हाम्रो राष्ट्रपतिको रूपमा महिलालाई स्वीकारेका छौँ, मधेसीलाई स्वीकार गरिसक्यौँ। अमेरिकामा हिलरी क्लिन्टनले राष्ट्रपति पदमा हार्नुको वान एन्ड ओन्ली कज भनेको उनी फिमेल थिइन् भनेर तपाईँलाई फ्रान्सिस फुकुयामाले स्पष्ट रूपमा भन्नुभएको छ। आफ्टर द न्यू कोन्स अमेरिका आर द क्रसरोडको लेखक फ्रान्सिस फुकुयामाले यस्तो इन्टरप्रिटेसन गर्नुभएको छ। इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा एउटा आर्टिकल छापिएको थियो, डोनाल्ड ट्रम्प जस्तो मस्त मौलाना, हरफन मौला, बिन्दास टाइपको मान्छे अमेरिकामा कसरी राष्ट्रपति हुन सक्छ। अमेरिका आफ्नै देशमा एउटा फिमेल, एउटा महिलालाई एज अ प्रेसिडेन्ट, राष्ट्रपतिको रूपमा देख्न चाहँदैन। त्यहाँ त्यत्रो विभेद छ। तपाईँलाई अर्को कुरो भनिदिउँ, बाराक ओबामाले आफ्नो बर्थ सर्टिफिकेट नदेखाएको भए, अमेरिकामा जन्मिएको भनेर प्रमाणित नगरेको भए उनलाई राष्ट्रपति पदमा उठ्न यिनै डोनाल्ड ट्रम्पले त्यति गरिदिँदैन थिए। त्यस कारणले गर्दाखेरि विभेद कहाँ छैन, सांस्कृतिक जरा जरामा विभेद छ र पिँधमा पारिएका, विभेदको जातोमा पिसिएका हरेकलाई मुक्ति दिनुपर्छ, उनीहरूलाई संविधानमा इम्पावर गर्नुपर्छ भनेर कुन देशमा छ हाम्रो जस्तो समावेशी संविधान। हामीले 33% कोटा महिलालाई छुट्याएका छौँ। हरेक तहमा एक तहमा महिला अनिवार्य गरेका छौँ। दलित, आदिवासी जनजाति, मुस्लिम, महिला, अल्पसंख्यक आदि इत्यादिलाई हामीले संविधानमै रिजर्भेसन गरेका छौँ। बाहुन क्षेत्रीले आफ्ना अधिकारहरू कटौती गरेर पनि दलित, आदिवासी जनजाति, महिला, शिल्पी समुदायलाई इम्पावर गरेको छ। त्यसकारणले गर्दाखेरि फेरि पनि हामीले विभेदको हल्ला चलाएर, फेरि पनि नेपाली लडेर, गाँड कोराको भुँडी फराफर गरेर, भाले जुदाई त भन्नु हुँदैन, उहाँहरू दुवै पोथी हुनुहुन्छ, जात हेन कक फाइट होइन, हेन फाइट भन्नु पर्ला यसलाई। अब यो प्रकरण र संसारमा दुईवटा जाति छ, महिला र पुरुष भनिए पनि आजकल तेस्रो जातिको पनि अस्तित्वलाई स्वीकार गरिएको छ। हुन त वैदिक काल, महाभारत कालमा पनि किन्नरको अस्तित्व स्वीकार गरिएको छ। संसारमा 3 जाति छ भनिदिनुहोस् न तपाईँले, एउटा स्त्री, एउटा पुरुष, अर्को ट्रान्सजेन्डर, तेस्रो लिङ्गी।
त्यसकारण यो बाहेक जाति नै छैन। 4 वर्ण 36 जात अर्थात् 52 क्षेत्री वैश्य शूद्र यसरी श्रम विभाजन भयो त्यतिखेर जयस्थिति बल्लबाट। अनि 36 जात भनिए पनि अहिले आदिवासी जनजाति महासंघले 125 जातलाई सूचीकृत गरेको छ। त्यस कारणले गर्दाखेरि बौद्धिक हिसाबले तपाईँ बुझ्नुहुन्छ भने मनुस्मृतिका थोत्रा सूत्रहरू घोकेर महान दलित भनिएको शिल्पी समुदायलाई हेप्न पाइँदैन, पेल्न पाइँदैन। सबैको रगत रातो हुन्छ। कर्मको आधारमा मान्छे ठुलो हुने हो। बाहुनका छोरा पनि ऋषिमुनि होइन शिशिमुनि हुन सक्छन्। दलित शिल्पी भनिएकाहरू पनि माथि पुग्न सक्छन्। धरानमा एकजना गरिब बाहुनी केटी दलित भनिएको एउटा महान शिल्पी समुदाय छ। विवाहबारी गर्दा त्यो घरमा दीपावली गरे खुसियाली छायो, किनभने गरिबीको कारण उनीहरू पिल्सिएका थिए। धनी शिल्पी समुदाय दलित छ, उनको बिहा भयो भनेर त्यहाँ खुसियाली मनाइयो, जश्न मनाइयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्छु भने हरेक समस्याको समाधान हामीले वर्गीय हिसाबले गर्नुपर्छ, वर्गीय कुरालाई महत्त्व दिनुपर्छ। यही हो हाम्रो इन्टरप्रिटेसन, हाम्रो एनालाइसिस यही हो। म यही देख्छु कि रूपा बहिनी र सरस्वती दिदी तीजमा एकै ठाउँमा नाच्नुहोस्। वी आर अल नेप्लिज पिपलको मर्म र भावना अनुसार हामी हातेमालो गरेर प्रत्येक नेपाली अगाडि बढौँ न। द्वन्द्व नगरौँ, फुट नगरौँ, कसैको कमजोरी छ भने पनि स्वीकारौँ। उहाँले केही दिन अब हिरासतको यात्रा पनि तय गर्नुभएको छ र हिजो जहाँसम्म उजुरी दिन गइएको कुरा छ। त्यसपछि मेरो कुरा के हो भने यस्तो उजुर बाजुरको लफडामा नलागौँ, कोही पनि मिलेर जाउँ। कुरा सिद्धिसकेको छ, एकअर्काले आत्मसात गरिसकेका छन्। लडेर भिडेर कल्ला फाइदा, भाइ फुटे गवार फुटे, दिदी बहिनी फुटे, अर्कै तत्त्व हाबी हुन्छन्। धमिलो पानीमा माछा मार्नेको कमी छैन। त्यस कारणले गर्दाखेरि शान्ति र धैर्यताको आवश्यकता छ। फर्गिभ बट नट फर्गेटको नेल्सन मण्डेलावादी सोच जरुरी छ। हामी त्यसरी अगाडि बढ्नु। हस् सुनिलजी, यति समय अनि संवादको लागि धन्यवाद। तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अमूल्य समयलाई सेयर गरियो र आदरणीय दर्शक महानुभावहरूलाई यही भन्न चाहन्छु कि म कुनै किसिमको लफडाबाजी तनाव झगडाको पक्षमा छैन। मेलमिलाप र शान्तिको पक्षमा छु। सामाजिक सौहार्दता, सांस्कृतिक सहिष्णुता, धार्मिक सहिष्णुता, जातीय सहिष्णुताले यो देशलाई शान्त, सभ्य, भव्य, सुन्दर बनाएर लानेछ। हस्, धन्यवाद, नमस्कार।